कृष्ण जन्माष्टमीको अवसरमा त्रिदिवसीय ग्रन्थ तथा चित्रकला प्रदर्शनी हुने भएको छ समितिले आइतबार एक विज्ञप्ति जारी गर्दै आगामी भदौ उन्नाइस र बिस गते सुनसरीको इटहरीमा

प्रेरणा जागृत गराउने उद्देश्यले समारोह आयोजना गरिएको समितिका केन्द्र प्रमुख महात्मा चमेली वाइजीले बताउनुभयो विज्ञान र प्रविधिको उपलब्धि र उपयोगबाट संसारका मानिसले भौतिक सुखलाई प्राप्त गरे पनि अनन्त शान्ति र आनन्द प्रदान गर्न नसकेको समयमा आध्यात्मिक कार्यक्रमले त्यसमा टेवा पुग्ने समितिले विश्वास लिएको छ श्रीकृष्ण जन्माष्टमीको अवसरमा यस स्कोन इटहरद्वारा मङ्गलबारदेखि तिन दिनसम्म इटहरीको रिजाल भिजन त्रिदिवसीय बौ वैदिक ग्रन्थ प्रदर्शनी तथा भदौ एक्काइस गते श्रीकृष्ण जन्माष्टमी महोत्सवको आयोजना गरिएको स्कोन इटहरीका प्रतिनिधि ललित माधव दासले जानकारी दिनुभयो